पोइन्टर युज गर्नुभन्दा अगाडि के कामहरू गर्नुपर्ने जरुरी रहेछ? पोइन्टर रेडी कतिखेर हुन्छ? ल भन पोइन्टरलाई युज गर्नलाई के कुराहरू गर्नु पर्यो? पोइन्टर डिक्लेयर गर्ने, पहिला पोइन्टरलाई डिक्लेयर गर्ने अनि डाटा टाइप हेर्ने, डाटा टाइप डिक्लेयर गरिदिने अनि त्यो पोइन्टरले कुन चाहिँ टाइपको भ्यालुलाई पोइन्ट गरेर हो त्यसको एड्रेसलाई होल्ड गराइदिने अनि बल्ल पोइन्टर भेरिएबल रेडी हुन्छ है। सो अब यहाँनिर पोइन्टर डिक्लेरेसनको कुरा छ। पोइन्टर डिक्लेरेसन गर्नको लागि के गर्छौँ? कम्पाइलरलाई पोइन्टर हो भनेर बुझाउनको लागि एस्ट्रिक साइन युज गर्नु पर्यो। नर्मल्ली भेरिएबलको नाम जसरी दिन्थ्यो त्यसरी नै पोइन्टर भेरिएबलको नाम दिनु पर्यो र अगाडि डाटा टाइप कसरी दिने भन्ने कुरा चाहिँ तिमीहरूले भर्खर आन्सर गरिसक्यौ हो। सो अब इनिसियलाइजेसन अफ पोइन्टर, पोइन्टरको इनिसियलाइजेसन भनेको त के हो? जुन भेरिएबललाई पोइन्ट गर्न खोजिरहेको छौ त्यसको एड्रेसलाई होल्ड गराइदिने है। अब तलपट्टि आऊ तिमीहरूको अब यो ब्याड पोइन्टर भनेको के हो? ल भन्दै जाऊ त मलाई के बुझिया छ टाइप्स अफ पोइन्टरमा? कस्तो पोइन्टरलाई ब्याड पोइन्टर भन्ने? हेलो, डिक्लेयर भएको तर इनिसियलाइज नभएको पोइन्टर। यस्तो खालको पोइन्टर जुन डिक्लेयर मात्र गरिरहेको छ तर इनिसियलाइज गराएको छैन भने त्यस्तो पोइन्टरलाई के भन्ने? ब्याड पोइन्टर भन्ने। अनि यो भोइड पोइन्टर भनेको कस्तो पोइन्टर त? कस्तो पोइन्टरलाई भोइड पोइन्टर भन्ने? त्यो भोइड पोइन्टरले चाहिँ जस्तो खालको डाटा टाइप भएको भेरिएबलको एड्रेस पनि त्यो स्टोर गर्न सक्छ। भोइड पोइन्टर भनेको चाहिँ सुरुमा तिमीहरूले नर्मल्ली पोइन्टरलाई भोइड बनायो भने जुनसुकै डाटा टाइपलाई पनि पोइन्ट गरेर बसिरहेको हुन्छ हो। सब भोइड पोइन्टर युज गर्नुको फाइदा के हुन्छ भन्छ भने यहाँनिर एउटा कोड हेर है। भोइड पोइन्टरको कोड छ है यहाँ। अब पोइन्टरलाई भोइड हो भनेर बुझाउनको लागि अगाडि तिमीहरूले भोइड भन्ने किवर्ड युज गर्छौ हो। सो यति गरिसकेपछि कम्पाइलरले के बुझ्छ भन्दाखेरि यो जुन पिटिआर नामको पोइन्टर बनाइरहेछौ यो चाहिँ भोइड हो। इट मिन्स यो पोइन्टरले यति डिक्लेरेसन गरिरहेको बेलामा मेबी इन्टिजर टाइप अथवा फ्लोट टाइप अथवा क्यारेक्टर टाइप जुनसुकै टाइपलाई पनि पोइन्ट गरेर बसिरहेको हुनसक्छ। तर अब तिमीहरूले यहाँनिर यो एज इक्वल्स टु 10 लाई एकचोटि पोइन्ट गराउने हो भने ए को टाइप के छ? आइएनटी छ। फेरि बी इज इक्वल्स टु 4.5 लाई पोइन्ट गराउने हो भने यो बी को टाइप के डिक्लेयर गरिरहेछ? फ्लोट डिक्लेयर गरिरहेछ हो। सो एउटा सिंगल पोइन्टर युज गर्नुपर्ने छ पिटिआर, तर कस्तो टाइपको लागि? एकचोटि आइएनटीको लागि, एकचोटि फ्लोटको लागि। सो डिफ्रेन्ट टाइप अफ भेरिएबललाई पोइन्ट गर्नुपर्ने छ बाई युजिङ सेम पोइन्टर भने त्यो सिचुएसनमा तिमीहरूले कि त भोइड युज गर्न पायो, होइन म भोइड युज गर्दिनँ भन्छौ भने एकचोटि एउटा पोइन्टर बनाऊ आइएनटी टाइपको, अर्कोचोटि अर्को पोइन्टर बनाऊ फ्लोट टाइपको, अनि त्यसरी युज गर्दा पनि हुन्छ। सो अब यो पिटिआरलाई फर्स्टमा आइएनटी टाइप ए लाई पोइन्ट गर्ने हो भने पिटिआरमा ए को एड्रेस राख भनेर भनिरहेछौ हो। स्टिल तर यो पोइन्टरले के गरिरहेछ? कम्प्लिटली यो इन्टिजरलाई पोइन्ट गरेर आउँदैन। सो इन्टिजरलाई नै पोइन्ट गरेर राख भनेर भन्नको लागि चाहिँ यहाँनिर हामीले टाइप कास्टिङ गर्नुपर्ने जरुरी छ। टाइप कास्टिङ त तिमीहरूले डिएमएमा पनि पढिरह होला, पढेको हो म्यालक क्यालकमा। म्यालक क्यालकमा टाइप कास्टिङ गरे हो। ब्राकेट भित्र आइएनटी क्यारेक्टर फ्लोट के लेखेर एस्ट्रिक साइन युज गरेर हो नि होइन। सो यहाँनिर अब तिमीहरूले ए को एड्रेस पिटिआरलाई दिइरहेछौ भने ए को टाइप के छ? आइएनटी छ। तर यो पिटिआरको टाइप के छ? भोइड छ। सो भोइडबाट हटाएर इन्टिजरलाई नै पोइन्ट गर भन्नको लागि के गर्छौ यहाँ तिमीहरूले टाइप कास्टिङ गर्दाखेरि आइएनटीमा कन्भर्ट गर भन्छौ हो। यति कन्भर्ट गर भनिसकेपछि बल्ल के गर्छ? अब एकछिनको लागि टेम्पोररीली यो पिटिआरले ए नामको आइएनटी टाइपको भ्यालुलाई पोइन्ट गरेर बसिरहेछ हो। सो अब यहाँनिर फेरि बी नामलाई पोइन्ट गर्नु पर्यो भने फेरि पनि यो बी को एड्रेस त दिनु पर्यो पिटिआरलाई। पोइन्टर भेरिएबल त एड्रेस नदिकन त युज गर्न सकिन्न हो। सो बी को एड्रेस पिटिआरले पाइरहेछ, बट स्टिल पिटिआरको ओरिजिनालिटी के छ? भोइड नै छ। सो यसलाई के गर्नु पर्यो? अब यो भोइड टाइपलाई कन्भर्ट गरेर केमा लिएर जानु पर्यो? फ्लोट टाइपमा। किन? बी को टाइप त फ्लोट छ। सो टाइप कास्टिङ गर्दाखेरि डाटा टाइप के युज गर्नु पर्यो तिमीहरूले? फ्लोट युज गर्नु पर्यो। सो बुझिन्छ भोइडको फाइदा? केटाकेटी हो भोइड किन युज गर्ने भन्ने कुरा बुझिन्छ? बुझिन्छ है।
अब यो केसमा तिमीहरूले दुईटा डिफ्रेन्ट पोइन्टर भेरिएबल बनाएको भए र सिंगल यो भोइड पोइन्टर बनाउँदाखेरि डिफ्रेन्स के छ अहिलेको यो सिनारियोमा चाहिँ यो कोडमा पिटिआर एउटा मात्र पोइन्टर भेरिएबल छ भोइड बनाएर दुईचोटि एड्रेस दिएर हामीले त्यहीलाई युज गरेर तानिरहेछौँ तर यो सिनारियोलाई चेन्ज गरेर मैले के बनाऊ भने भन्छु भने यो पिटिआरलाई भोइड होइन कि एकचोटि आइएनटी टाइप नै युज गर्ने एकचोटि फ्लोट टाइप नै युज गर्ने दुईटा कोडमा डिफ्रेन्स के हुन्छ के छ फरक मैले यहाँनिर ल हेर है यो अहिले दिएको कोड त तिमीहरूले देखिरहेको छु नि होइन म यसलाई कपी गरिदिन्छु कन्ट्रोल सी अघि नैको उसमा जाम यो सिनारियोमा चाहिँ मैले के मात्र गरिदिरहेको छु भन्दाखेरि यो पिटिआरलाई भोइड मात्र गरिरहेको छु हो सो पिटिआरलाई एभ्री टाइम के गर्छ इन्टिजरमा युज गर्ने हो भने आइएनटीमा कन्भर्ट गरिदिन्छ अर्कोचोटि फ्लोट युज गर्ने हो भने फ्लोटमा कन्भर्ट गरेर काम गर्नुपर्ने हुनेछ हो सो यो केसमा कतिवटा मात्र पोइन्टर बनाइरहेको छु तिमीहरूले एउटा मात्र पोइन्टर बनाइरहेको छु यही पोइन्टरलाई टाइप कास्ट गरेर युज गरिरहेको छु तर अब मैले तिमीहरूलाई दिएको सिचुएसन के हो भन्छु भने यसलाई मैले सेभ गरेँ TEST1 डिफल्ट C++ नै छ कन्ट्रोल एन गरेँ यो कोडलाई मैले होल कपी पेस्ट गरेँ कन्ट्रोल ए कन्ट्रोल सी कन्ट्रोल भी है सो अब यहाँनिर जुन पिटिआर भोइड थियो यसलाई मैले भोइड नबनाइकन आइएनटी गरेँ हो सो यो पिटिआरको अगाडि आइएनटी लेख्नुको मिनिङ के हो यो पोइन्टरले इन्टिजर टाइपको भ्यालुलाई मात्र पोइन्ट गर्न सक्छ अहिलेको कोडको सिनारियोमा इन्टिजर टाइपको भेरिएबल कुन छ तिमीहरूको ए मात्रै छ हो सो पिटिआर इक्वल्स टु ए को एड्रेस राख र भ्यालु तान्नु छ भने कहाँबाट तान भन्छौ तिमीहरूले स्ट्रिङ अफ पिटिआरबाट तान हो सो अब मैले यहाँनिर के चेन्ज गरेँ अलिकति त भन्छु भने अब बीको भ्यालु पनि तान्नु पर्ने छ सो मैले त्यसको लागि के गरेँ भन्दा बीको टाइप के छ फ्लोट छ अर्को एउटा पोइन्टर बनाऊ हो र यसको नाम चाहिँ के होला पिटिआर1 होला है सो अब पिटिआर1मा बीको एड्रेस राख भने र तान्ने बेलामा मैले कहाँबाट ताने पोइन्ट गरेको भ्यालु कसले पोइन्ट गरेको पिटिआर1ले पोइन्ट गरेको भ्यालु यसलाई सेभ गरौँ TST2 ल यो अहिले गरेको कोड देखिरहेको छु तिमीहरूले स्क्रिनमा सबैले देखिरहेको छौ है यहाँ मैले जम्मा जम्मी कतिवटा पोइन्टर भेरिएबल बनाइरहेको छु दुईटा त्यो पोइन्टर भेरिएबल्सको नाम के छ यहाँनिर पिटिआर पिटिआर1 यो पिटिआरले एलाई पोइन्ट गरिरहेको छ कि बीलाई ए यो पिटिआरको सट्टामा मैले बीको एड्रेस राख भन्न पाउँदिन पिटिआरलाई चाहिँ बीको एड्रेस दिन पाउँदिन पाउँछ तर इनको ठाउँमा फ्लोट राख्नुपर्छ हो पाउँछ तर इनको ठाउँमा के राख्नु पर्यो फ्लोट राख्नु पर्यो है सो पोइन्टरको टाइप कसरी डिटरमाइन गरिन्छ जुनलाई पोइन्ट गर्ने हो त्यसकै टाइप लेख्नु पर्यो सो यहाँनिर मैले बी होइन के नै राख्नु पर्यो ए नै राख्नु पर्यो सो अहिलेको देखाएको कोडको सिनारियोमा मैले दुईटा पोइन्टर डिक्लेयर गरिरहेको छु र हरेक इन्डिभिजुअल पोइन्टरलाई एउटा एउटा भेरिएबलको भ्यालु दिएर युज गरिरहेको छु हो तर अघि नैको भोइडको सिनारियोमा जम्मा जम्मी कतिवटा पोइन्टर बनिरहेछ यो कोडमा पोइन्टर डिक्लेरेसन कतिवटा भइरहेछ यहाँ दुईटा कहाँ यहाँ होइन यहाँ लाइन अफ कोड 1 2 3 4 नम्बरिङ गरेको छ नि होइन यहाँ कम्पाइलरमा कुन चाहिँ लाइनमा भइरहेछ मलाई भन्नु पर्यो यो कोडमा कुन पोइन्टरको नाम के छ भन त भोइडवाला पोइन्टरको नाम सोधिरहेको छु है मैले पोइन्टरको डाटा टाइप सोध्या होइन पोइन्टरको नाम के छ यहाँनिर पिटिआर छ त्यो पोइन्टर कति ठाउँमा डिक्लेयर भइरहेछ कतिवटा पोइन्टर बनाइरहेको छु मैले एउटा हो सो त्यो पोइन्टरको नाम के हो पिटिआर यहाँ मैले यही एउटा पोइन्टर बनाइरहेको छु भोइड टाइपको र यही पोइन्टरलाई चेन्ज गरी गरी युज गरिरहेको छु सो यो कोडमा डिफ्रेन्स के छ भन्नु पर्यो मलाई ल यो दुईटा कोडमा दुईटा पोइन्टर बनाएर युज गर्दा र सिंगल पोइन्टरलाई भोइड बनाएर युज गर्दाखेरि डिफ्रेन्स के छ टाइपकास्टिङ गर्नुपर्दैन अर्कोमा टाइपकास्टिङ गर्नुपर्ने जरुरी छैन मेमोरीको टर्ममा केही डिफ्रेन्स छ यसमा र यसमा दुईटा एक्स्ट्रा पोइन्टर हो यसमा दुईटा एक्स्ट्रा पोइन्टर डिक्लेयर गरिरहेछौ भने बढी मेमोरी युज भइरहेछ एउटा पिटिआर1 को लागि एउटा पिटिआर को लागि तर यो भोइडको लागि चाहिँ के भइरहेछ पोइन्टरको डिक्लेरेसन यो लाइनमा मात्र छ भनेपछि कतिवटा पोइन्टर बनाइरहेछौ यहाँनिर एउटा मात्र पोइन्टर बनाइरहेछौ जति धेरै मेमोरी युटिलाइजेसन हुन्छ त्यति धेरै एक्जिक्युसन स्पिड बढ्छ कि घट्छ घट्छ सो यो कोडको एक्जिक्युसन स्पिड कति हुन्छ घटिरहेछ
इन कम्पेरिजन टु के यो वाला कोड. सो बुझिन्छ कहिलेकाहीँ एकदम अनएक्सपेक्टेड क्वेसन्सहरू पनि आउँछ है. कोड दिएर डिफरेन्स के हो अथवा कोड दिएर आउटपुट के हो अथवा कुनै कोड दिएछ भने त्यो कोडलाई एरर फ्री बनाऊ, डिबग गर, यस्तो क्वेसन्सहरू आउँछ है. सो बुझिन्छ भोइड युज गर्दाको सिनारियो र नगर्दाको सिनारियो. बुझिन्छ म्याम. सो भन्देला है इक्जाममा कहिलेकाहीँ अब सर्टेन केही कोड गर तर एउटा मात्र पोइन्टर युज गर, त्यो पोइन्टरले चाहिँ डिफ्रेन्ट टाइपलाई चाहिँ पोइन्ट गरेर भ्यालुहरू एक्सट्र्याक्ट गर भनेर सोध्यो भने अब कस्तो टाइपको पोइन्टर युज गर्नुपर्ने रहेछ तिमीहरूले? void. भोइड टाइप है. ल ठिक छ. नल पोइन्टर. नल पोइन्टर त तिमीहरूले त फाइलमा पनि टन्नै युज गरिरहेको छौ होइन? कस्तो पोइन्टरलाई नल भन्ने? कसैले पोइन्ट नगर्ने त्यस्तो खालको पोइन्टर जसले कसैलाई पनि पोइन्ट गर्दैन अथवा 0 अथवा नल भ्यालुलाई पोइन्ट गर्छ. नल पोइन्टर बनाउने तरिका के हो? पोइन्टरको नाम दिने हो, अगाडिपट्टि एस्ट्रिक साइन दिने, पोइन्टरको टाइप अभियसली चाहिहाल्यो र यसलाई भ्यालु के दिने? नल भनेर क्यापिटल नल लेखिदिने. यो नल चाहिँ कुन चाहिँ हेडर फाइलमा डिफाइन भएर बसिरहेछ? नल कम्पाइलरले यतिकै बुझ्छ कि कुनै अरू नै तिमीहरूको हेडर फाइल्सहरू लाइब्रेरी फाइल्सहरू इन्क्लुड गर्नुपर्ने हुन्छ? कुन चाहिँ हेडर फाइलमा नल बसिरहेछ? नलको डेफिनेसन कहाँ छ? studio.h हो र stdio.h हो र stdlib.h अथवा stdi जुन लेख्दा नि हुन्छ है. अब तिमीहरूको टर्बो C++ युज गरिरहेको छौ भने चाहिँ त्यहाँ lib.h लेख्नुपर्ने हुन्छ तर यता डेफ C++ मा तिमीहरूको stdi.h ले नै काम गरिदिएर हुन्छ है.